अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियोहरू हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। किराले हिरा चिनेन भनेर आजको दिनभरि नै यो किसिमको कमेन्ट मैले पढेँ। हिराले किरा चिनेन भन्ने किसिमको कमेन्ट मेरो भिडियोमा मैले पढ्न पाएँ। कुन चाहिँ सन्दर्भमा यो कमेन्ट थियो भन्दाखेरि, मेयर हर्क साम्पाङले राजमान मानवलाई किर्तिपुरमा उम्मेदवारी उठाएका थिए। राजमान मानवले जितोस्, स्वतन्त्र व्यक्तिले जितोस्, किर्तिपुरको विकास गरोस् भनेर चाहिँ चुनावी माहौल छ किर्तिपुरमा यति बेला। त्यही माथि मेयर हर्क साम्पाङ केही समय अगाडि यहाँ किर्तिपुरमा आएर माहौल तताइदिएका थिए, माहौल नै अलग बनाइदिएका थिए। विभिन्न सञ्चारकर्मीहरूले भनिरहेका थिए मेयरहरूका साम्पाङ आए माहौलै परिवर्तन गरिदिए। किर्तिपुरमा हुन लागेको उपनिर्वाचन यति बेला एकदमै ठुलो भव्य हुँदैछ, एकदमै सबैको आँखामा परेको छ है भनेर जानकारी पनि दिए मिडियाहरूले। समाचारहरूमा पनि आयो मेयरहरूका साम्पाङ किर्तिपुरमा आएका छन् भनेर विभिन्न समाचार पनि छापियो, हेडलाइन्सहरू बने। त्यही भएर पनि अहिले पुरै माहौल तातिरहेको छ किर्तिपुरको उपनिर्वाचनको चुनावको। यति बेला सबैको आँखा, सबैको टार्गेट, सबैको फोकस नै यति बेला किर्तिपुरको उपनिर्वाचन भएको छ। तर त्यहाँ के एउटा कमेन्ट आयो भन्दाखेरि, किराले हिरा चिनेनन् भन्ने किसिमको कमेन्ट आयो, भन्ने किसिमको स्टेटमेन्ट आयो। अब किन चाहिँ किराले हिरा चिनेर कसरी, किन भन्ने कुरा पक्कै पनि आउँछ। दर्शकबिन तपाईँलाई म यो के एउटा स्क्रिनसट देखाउँदैछु। त्यहाँ चाहिँ उपनिर्वाचनमा, किर्तिपुरमा भएको उपनिर्वाचनमा को कतिले भोट के पाए, कति पाए भन्ने कुरा म तपाईँलाई देखाउँदैछु है त। यो एकदमै महत्त्वपूर्ण छ। अब यो किराले हिरा चिनेन भन्ने स्टेटमेन्टलाई, भन्ने कमेन्टलाई बुझ्नको लागि यो तपाईँले स्क्रिनसट हेर्नुपर्छ। एकचोटि स्क्रिनसट हेर्नुहोस् है त। किर्तिपुर म्युनिसिपालिटीमा इलेक्सनको काउन्ट भइरहेको छ त्यहाँ, होइन? अर्थात् किर्तिपुरभरि चाहिँ उपनिर्वाचन भयो, अनि भइसकेपछि मेयरहरूको साम्पाङले आफ्नो उम्मेदवार जिताउनको लागि, स्वतन्त्र व्यक्तिलाई राजमान मानवलाई जिताउनको लागि उनी स्वयं उपस्थित भए। उनी स्वयं उपस्थित भइसकेपछि कति चाहिँ पाए त उनले, होइन? यो भोट हेर्दैखेरि देखिन्छ कि राजमान मानवले कति पाए, राजमान मानवले कति चाहिँ पाए भोट, त्यो हेरेर हामी आकलन गर्न सक्छौँ कि मेयरहरूको साम्पाङले उठाएको उम्मेदवारले जित्छन् या हार्छन् भन्ने कुरा हामी मजाले आकलन गर्न सक्छौँ। हेर्नुहोस् है त, यहाँ चाहिँ नेपाली कङ्ग्रेसले कति भोट अहिलेसम्म पाएको छ त, यतिखेरसम्म 3385 भोट पाएको छ नेपाली कङ्ग्रेसले। भने एमाले कति पाएको छ, एमाले सुरेन्द्र मानन्दर उठेका रहेछन्, 2726 पाएका छन्। भने अर्का माओस्ट माओवादी केन्द्रले कति पाएको छ भन्दाखेरि 2317। अनि अर्का हाम्रा मेयरहरूको साम्पाङले उठाएका राजमान मानव, उनको भोट चाहिँ कति पाएका छन् उनले भन्दाखेरि 1207 भोट पाएका छन्। यसको मतलब अत्यन्त न्यून अहिलेसम्म उनले पाएका छन् भोट। मेयरहरूको साम्पाङले उठाइसकेपछि त एटलिस्ट स्वतन्त्रले सपोर्ट गरेको, मेयरहरूको साम्पाङले काम गरिरहेका छन् धरानमा, त्यस्तै स्वतन्त्र व्यक्तिले पनि, मेयरहरूको साम्पाङले उठाएको व्यक्ति प्रतिनिधिले पनि काम गर्छन् है भन्ने एउटा विश्वास भएर किर्तिपुरवासीले सिधै भोट दिएर जिताउनु नि, तर जिताएनन्। काङ्ग्रेसले अहिले अग्रता लिइरहेको छ, काङ्ग्रेसले जितिरहेको छ। त्यसकारण यो स्टेटमेन्ट यहाँ आएर कम्प्लिट हुन्छ कि किराले हिरा चिनेन भन्ने स्टेटमेन्ट, भन्ने कमेन्ट चाहिँ यहाँ आएर पुरा हुन्छ दर्शकबिन्दुहरू। अर्को एउटा कमेन्ट पनि आएको छ, निकै रोचक कमेन्ट आएको छ। किर्तिपुरवासीहरूले आफ्नो औकात देखायो, सधैँभरि एमाले काङ्ग्रेसको दास भएर बस्न चाहन्छन् भने तिमीहरूलाई मेरो र सचेत जनताहरूको तर्फबाट राम्रो आशीर्वाद भेडा
गु भनेर भन्नु चाहन्छु, तिमीहरूले विकास र परिवर्तन ल्याउन नचाहने दासहरू यो भन्दा त धरान जनताहरूको धेरै सचेत र बुद्धिजीवी रहेछन्। दुनियाँ विश्वासले थाहा पायो भने दुनियाँ विश्वले थाहा पायो भनेर चाहिँ कमेन्ट आएको छ। अनि अर्को ठाउँमा कमेन्ट आएको छ, मेयर हर्कसाम्पाङले गीत सुनाएर किर्तिपुर जनतालाई मक्ख पार्न गएका थिए तर मानव हारे, यो माहौलबाट के बुझिन्छ भन्ने। अब हर्कसाम्पाङको पनि कुरा सुन्न छोडे जनताले। यस्तै हो भने 2084 मेयर साहबलाई पनि जनताले हँसाई हराउन बेर छैन। फेसबुकमा लाइभ र कमेन्टको भरमा ढुक्क हुनु हुँदैन है जनता, भनेको अनौठो हुन्छन्। नेताले कुरा बुझ्नु पर्छ, भोटर भनेको भोटर हो भनेर चाहिँ यहाँ जुरेली अनलाइन भन्नेले चाहिँ टिभी भन्नेले चाहिँ यहाँ यसरी कमेन्ट गर्नुभएको छ होइन। अब यो कमेन्ट अलिकति फरक छ तर यो हाम्रो सन्दर्भसँग मिलेन यो कमेन्ट, तर पनि मैले पढेँ है त। दर्शकबिन्दुहरू तपाईँले यो स्क्रिनसट हेर्नुभयो, स्क्रिनसटमा चाहिँ राजमान मानव टोटली डाउन, निकै चौथो नम्बरमा उनी आएका छन्, 1207 मत उनले प्राप्त गरेका छन्। यसको मतलब अब कङ्ग्रेसले जित्छ, कङ्ग्रेसले नै यहाँ फेरि हैकम जमाउँछ र काङ्ग्रेसले नै फेरि अग्रता लिइसकेको छ, अब स्वतन्त्रले काम गर्दैनन् भनेर यो पुष्टि हुँदछ। यो यसरी पुष्टि भइसकेको छ, यो स्क्रिनसटले यसरी बुझाएको छ दर्शकबिन्दुहरू। भनेपछि यहाँबाट के प्रमाणित भयो भन्दाखेरि हिरा किराले हिरा चिनेनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब किराले पक्कै पनि हिरा त कहाँ चिन्छ र, होइन, किराले हिरा चिन्छ र, किरा भनेको किरा हो र हिरा भनेको एकदमै बहुमूल्य कुरा होइन। अब जति किराको अगाडि हिरै यत्रो किलो होइन, कति टन किलो तपाईँले फ्यालिदिनुहोस् न, किरालाई मतलबै हुँदैन। त्यस्तै भएको अब यो किर्तिपुरमा पनि मेयर हर्कसाम्पाङ बिचरा आफै भ्याइ नभ्याइ आएर होइन, लै किर्तिपुरवासीहरू तपाईँले भोट उहाँलाई गरेर जिताउनुपर्छ, उहाँ जस्तो व्यक्तिले जित्नुपर्छ चुनाव, उहाँ जस्तो व्यक्तिले जित्यो भने ठाउँ बनाउँछ, भ्रष्टाचार गर्दैन भन्ने किसिमको यस्तो तरिकाले स्पिचहरू दिइरहेका थिए, भनिरहेका थिए मेयर हर्कसाम्पाङले, जागरुक गराइरहेका थिए, तर मेयर हर्कसाम्पाङको कुरा कसैले पनि सुनेनन्। त्यही भएर चाहिँ अब यहाँ के हुँदैछ भन्दाखेरि, के कुन कुराले यहाँ ठाउँ लियो भन्दाखेरि, किराले हिरा चिन्दैन भन्ने कुरा स्टेटमेन्टको चाहिँ यहाँ प्रमाणित भएको छ र यही कुराले नै ठाउँ लिएको छ। अब यो कुरा एकदमै महत्त्वपूर्ण बनेको छ यहाँ दर्शकबिन्दु, हामीले बुझ्नुपर्छ। अब मेयर हर्कसाम्पाङ हिरा हुन्, अब यो कमेन्टले त्यही बुझाउँछ होइन, र अर्को चाहिँ यहाँका बासिन्दाहरू चाहिँ किरा भइदिए भन्ने कुरा बुझाउँछ क्या। यो जुन स्टेटमेन्ट छ नि, यो चाहिँ एउटा कमेन्ट हो, मैले कमेन्टलाई लिएर मैले भिडियो बनाउँदैछु दर्शकबिन्दुहरू। यदि ल मानलिउँ मेयर हर्कसाम्पाङलाई हिराको रूपमा देखेको भए, यहाँका किर्तिपुर बासिन्दाहरूले होइन, मेयर हर्कसाम्पाङलाई हिराको रूपमा देखेका भए, हिराको महत्त्व बुझेको भए, आज किर्तिपुरवासीले सिधै राजमान मानवलाई भोट दिएर जिताउँथे। तर यहाँका बासिन्दाहरूले मेयर हर्कसाम्पाङको गीत मात्रै सुन्दा रहेछन्, मेयर हर्कसाम्पाङको श्रमदान मात्रै हेर्दा रहेछन् है, तर मेयर हर्कसाम्पाङले भनेको कुरा उनीहरू पछ्याउँदैन रहेछन्। भनेपछि हिरा को अर्थ बुझेनन्, हिरा नजिकै आएर सबै कुराहरू भन्दा पनि हिराको कुरा बुझेनन्, यहाँ मेयर हर्कसाम्पाङको कुरा बुझेनन्, अब मेयर हर्कसाम्पाङले उठाएको उम्मेदवारलाई चिनेनन् सिधा भन्दाखेरि, अब के चाहन्छन् भन्दाखेरि, यहाँका बासिन्दाहरूले कुनै विकासका कुराहरू चाहेनन्, अझै पनि दासत्वमा बस्न चाहन्छन्, अझै पनि पार्टीले नै हुकुम चलाओस्, पार्टीले नै भ्रष्टाचार गरोस् भन्ने चाहँदा रहेछन् यहाँका स्थानीय बासीहरूले भन्ने कुरा चाहिँ बुझिएको छ दर्शकबिन्दुहरू। यहाँ चाहिँ राजमानव जब यदि आएका भए है, तपाईँलाई म भन्दैछु पोइन्ट वाइज, राजमानव यदि आएका भए किर्तिपुरमा के हुन्थ्यो त, किर्तिपुरमा एउटा सुन्दर पर्यटकीय स्थल बन्थ्यो। पर्यटकीय स्थल बनिसकेपछि के हुन्थ्यो भन्दाखेरि आयस्रोत वृद्धि हुन्थ्यो, आयस्रोत वृद्धि भइसकेपछि त्यो आयस्रोत विकासमा लगानी हुन्थ्यो र त्यो आएको पैसाले यहाँ बाटोहरू बनिन्थे होइन, या विभिन्न विकासका कामहरू हुन्थे। तर यहाँका किर्तिपुरवासीहरूले त्यो चाहेनन्। अब यसको मतलब
किराले हिरा चिनेनन्। दुःख साथ भन्नुपर्छ, किराले हिरा नचिनेको अवस्था छ। दर्शकबिन्दुहरू, तपाईँले यो भिडियो हेरिरहँदाखेरि कस्तो महसुस गर्नुभयो? अब मेयरहरूका साम्पाङले पनि हारे भन्नु, हराए भन्नुपर्छ यहाँका जनताहरूले, मेयरहरूका साम्पाङलाई पनि होइन। राजमानवलाई हराउनु भनेको मेयरहरूका साम्पाङलाई हराउनु हो, मेयरहरूका साम्पाङलाई नचिन्नु हो होइन। बरु किरालाई चिने, किरा अब पार्टीहरू बरु हिरालाई चिनेनन्। हेर्नु त, किरालाई चिने, भोट हालिदिए किरालाई, हिरालाई चिनेनन्। यो दुःख साथ भन्नुपर्छ। दर्शकबिन्दुहरू, तपाईँलाई कस्तो लाग्यो? राजमानव हारिसकेका छन्। अब मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै समाचारमूलक, जानकारीमूलक भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय धरान, जय कृष्ण, जय नेपाल।